हामी प्रार्थनाको आचरणमा बसौँ र प्रभु कसरी आज बिहान हामीसँग बोल्नुहुन्छ यो कुरालाई हामी ध्यान दिनेछौँ। आज म तपाईहरुसँग बुद्धिको कुराहरू नि है बुद्धिको खाँबोको बारेमा प्रचार गर्न चाहन्छु। पिलर्स अफ विजडम भन्छ, बुद्धिको खाँबोहरू। एउटा घर पनि अडिएको हुन्छ भने त्यो घरको पिलरले गर्दा हो। जति त्यो घरको पिलर पोस्ट बलियो हुन्छ, गहिरो हुन्छ, त्यति त्यो घर बलियो मजबुत हुन्छ, अग्लो पनि हुन सक्छ। आज यस्तो समयहरू आएको छ जति बेला हामी आत्माको कुराहरू, जागृतिको कुराहरू, प्रकाशको कुराहरू, अगमवाणीको कुराहरू प्रशस्तै भइराखेको छ। तर यो सबै कुराको बीचमा हामीले जाँच्नुपर्ने कुरा चाहिँ के हो भने वचनको कुरामा मेरो जग कतिको बलियो छ, वचनको कुरामा मेरो जग कतिको बलियो छ, वचनको कुरामा म कतिको बलियो छु, म कति गाडिएको छु, यो कुरा चाहिँ हामीले जाँच्नुपर्ने जरुरी हुन्छ। त्यसकारण हामी पहिलो राजाको 3 अध्याय विशेष गरेर पल्टाउने छौं अनि 2-4 पदहरूलाई हामी हेर्नेछौँ। पहिलो राजा 3 अध्याय तपाईले बाइबल खोल्नु होला अनि 3 पददेखि म पढ्दै जान्छु। सुलेमान आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परम प्रभुलाई नै प्रेम गर्थे भनेको छ। सुलेमान राजाको बाबुको नाम दाउद हो अनि दाउदको परमेश्वरलाई सुलेमान राजा भएपछि परम प्रभुलाई उसले प्रेम गर्थे अरे। तल तपाईले 5 पदमा हेर्नुहोस्, त्यहाँ एक रातको समय हो, परम प्रभु सपनामा देखा पर्नुभयो र देखा परेर भन्नुभयो, म तँलाई के दिउँ? कति राम्रो प्रश्न सुलेमान राजालाई परमेश्वरले भन्नुभयो, तिमीलाई म के दिउँ? सुलेमान राजाले परमेश्वरको त्यो प्रश्नलाई सुनिसकेपछि उसले बडा मजाको एन्सर दिन्छ। 7 पदमा हेर्नु होला, हे परम प्रभु परमेश्वर, तपाईले म सानै बालक मात्र हुँ भन्ने कुरा, म अगुवाई गर्नमा म निपुण छुइनँ भन्ने कुरा तपाईलाई थाहा छ। म एकदम इम्याच्योर छु, म बुद्धिमा त्यति निपुण छुइनँ, म लिड गर्न सक्दिनँ भन्ने कुरा तपाईलाई थाहा छ। 8 पदमा हेर्नुहोस्, म यहाँ तपाईले चुन्नु भएको तपाईको प्रजाको बीचमा छु अनि तपाईले छाड्नु भएको जातिहरू असंख्य छ, अनगन्ती छ। यसकारण 9 पदलाई हेर्नु होला, यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन दिनुहोस्। डिसर्निङ स्पिरिट भन्छ, बुझ्ने मन दिनुहोस् र त्यसले असल र खराब भेद छुट्याउन सकोस्। 10 पदमा हेर्नुहोस्, सुलेमानले यो कुरा मागेकोमा परम प्रभु अत्यन्त प्रसन्न हुनुभयो। सुलेमानको मागलाई परमेश्वरले सुन्नु भएर परमेश्वरलाई मन पर्यो रे, एकदम मन पर्यो अनि परमेश्वरले उत्तर दिनुभयो। 11 पदमा, तैले यो कुरा मागिस् औ तैले आफ्नो निम्ति दीर्घायु लामो आयु दिनुहोस् भनेर प्रार्थना गरिनस्, माग गरिनस्। तैले धन सम्पत्तिको लागि पनि माग गरिनस्, तैले शत्रुहरूलाई मारिदिनुहोस् भनेर पनि माग गरिनस्। ठिकसित न्याय गर्नलाई बुद्धि मागेको कारण तेरो बिन्तीलाई मैले मन्जुर गरे। म तँलाई यस्तो बुद्धि र समझ भएको मन दिनेछु कि तेरो समय अघि तँ जस्तै न त कोही थियो न पछि कोही पनि हुनेछ। अब 13 पद झन् इम्पोर्टेन्ट छ। 13 पद हेर्नुहोस्, परमेश्वरले सुलेमान राजाको मागलाई त स्वीकार गर्नुभयो, तर 13 पदमा एडेड ब्लेसिङ भन्छ, थप आशिष दिनुभयो। यसकारण तैले नमागेका ती कुराहरू पनि दिनेछु, नमागेका कुराहरू पनि दिनेछु। तेरो समयकालीन कुनै राजाले पनि तसित दजाउन सक्ने, तेरो कम्पेरिजनमा आउने धन सम्पत्ति मान म तँलाई दिनेछु। अब एउटा कुरा हामी यहाँनिर बुझ्नुपर्ने के छ भने हामीले परमेश्वरलाई सही कुरा माग्यौं भने परमेश्वरले हामीले मागेको भन्दा पनि बढी दिनुहुन्छ। यो चाहिँ बाइबलको एकदमै मिठो कुरा। तर हामीले गलत कुरा माग्यौं भने
प्रभु मलाई यो मान्छेले साह्रो सतायो, यसलाई मारिदिनुहोस्, यो मेरो दुश्मन हो, यसलाई मारिदिनुहोस् भन्यो भने प्रभुले हामीलाई त्यो प्रार्थना पनि सुन्नुहुन्न अनि थप आशिष त हुँदैन है। त्यसकारण हामीले शत्रु जब हाम्रो जीवनमा अगाडि देखा पर्छ भने आशिष दिनुपर्छ, तब चाहिँ ब्लेसिङ आउनु थाल्छ। अब एउटा यहाँ प्रश्न उठ्छ, त्यो प्रश्न चाहिँ के हो भने विजडम भनेको, बुद्धि भनेको के हो? के हो बुद्धि? म तपाईलाई धेरै बुद्धिको आज मानेहरू दिन्छु, तर एकजना व्यक्तिको बारेमा म तपाईलाई भन्छु जसलाई चाहिँ संसारमा नै सबैभन्दा ज्ञानी इन्टेलिजेन्ट मान्छे भनेर चिनिन्छ। त्यो मान्छेको नाम हो विलियम जेम्स साइडिस भन्छ। विलियम जेम्स साइडिन भन्ने व्यक्ति, जसलाई चाहिँ संसारमा नै सबैभन्दा बुद्धिमानी मान्छे भनेर चिनिन्छ। यो मान्छेको बारेमा अलिकति म तपाईलाई बताउँ। यो मानिसको आमा र बाउको बारेमा हेर्छौँ भने यहुदी हो अनि रसियन हो, दुईटा मिक्स भएको आमा बाउ हो, यहुदी र रसियन हो। अनि यिनीहरू माइग्रेट भएर चाहिँ घर सरेर चाहिँ अमेरिकाको न्युयोर्क भन्ने सहरमा सेटल गरेको परिवार थियो। अनि जब यिनीहरूको नानी जन्मियो, नानी जन्मेको 13 महिना मात्रै भएको थियो अरे, नानीले त डल्लै न्युज पेपरहरू पढ्न सिकेको थियो क्या। अनि अचम्मको कुरा भयो, त्यो नानी जब 8 वर्षको थियो अरे, 8 वर्षको हुँदा उसले फ्रेन्च भाषा, जर्मन भाषा, इङ्ग्लिस भाषा, टर्किस भाषा, ल्याटिन भाषा, त्यो बाहेक अरू पनि थुप्रो भाषाहरू फ्लुएन्टली बोल्न सिके अरे। 8 वर्षको नानीले यस्तो संसारको प्रख्यात भाषाहरू, फ्लुएन्ट भनेको एकदमै दामी, एकदमै शुद्ध भाषा बोल्न सिके अरे। त्यति मात्र होइन, यो नानीलाई आज प्रोडिजियस माइन्ड भन्छ, यस्तो हतपत हुँदैन, अचम्मको बुद्धि लिएर आएको नानी थियो। अनि यो नानीको आइक्यू भन्छ, आइक्यू भनेको चाहिँ इन्टेलिजेन्ट कोसन्ट भन्छ, उसको इन्टेलिजेन्ट कोसन्ट कति थियो अरे भन्दाखेरि चाहिँ 250 र 300 को बिचमा थियो अरे। भन्नुको माने एउटा नानीको इन्टेलिजेन्ट कोसन्ट 20-30 हुन्छ भनेदेखिलाई उसको 250 देखि लिएर 300 सम्म थियो भनेर भनिन्छ। अनि कसैले त यसरी पनि भनेको छ यो विलियम जेम्सको बारेमा, यो मान्छे चाहिँ ह्युमन क्यालकुलेटर हो भन्छ। उसले भन्नुभन्दा अगाडि नै क्यालकुलेसन गरिहाल्थ्यो अरे, यति धेरै डरलाग्दो बुद्धि भएको व्यक्ति। अनि यो व्यक्ति 13 वर्षको हुँदाखेरि उसलाई अमेरिकाको बोस्टनमा एउटा हार्वर्ड युनिभर्सिटी भन्छ, त्यो विश्वमा नै सबैभन्दा प्रख्यात युनिभर्सिटी हो। त्यो युनिभर्सिटीमा त 13 वर्षको उमेरमा उसले एडमिसन पायो। युनिभर्सिटीमा एडमिसन पाउनुको लागि मान्छेको उमेर 24-25 वर्ष पुगेको हुनुपर्छ, तर उसले 13 वर्षको उमेरमा उसले त्यहाँनिर एडमिसन पायो। संसारमा नै सबैभन्दा बुद्धिजीवी मानिस हो भनेर उसलाई भनिन्छ। तर ऊ पढ्दै जाँदाखेरि कलिलो उमेरमा नै उसको पर्सनल लाइफमा एउटा प्रब्लम भयो है। पर्सनल लाइफमा उसको प्रब्लम भयो। अनि प्रब्लम हुँदाखेरि उसको क्यालकुलेटर, उसको क्यालकुलेसनले, उसको बुद्धिले, उसको इन्टेलिजेन्ट कोसन्ट भन्छ आइक्यूले उसलाई मद्दत गरेन। अनि ऊ एकदमै दुखित मान्छे भयो। अनि अन्तमा के भयो भन्दाखेरि यो व्यक्ति अर्ली एजमा, कलिलो उमेरमा नै उसको मृत्यु भयो। बुद्धि भयङ्कर थियो, तर त्यो बुद्धि चाहिँ के हो? संसारिक बुद्धि, एकदमै अचम्मको बुद्धि थियो, तर उसको आफ्नै प्रब्लम उसले सल्भ गर्न सकेन। अनि उसले एउटा स्टेटमेन्ट दिएको थियो, एउटा भनाइ थियो। के भनेको थियो भनेदेखिलाई, आई वान्ट टु लिभ द पर्फेक्ट लाइफ, म सिद्ध जीवन जिउन चाहन्छु, सिद्ध जीवन जिउन चाहन्छु। दि ओन्ली वे टु लिभ द पर्फेक्ट लाइफ इज थ्रु सेक्लुजन भन्नुभयो। सिद्ध जीवन जिउनुको लागि चाहिँ एक क्लास जीवन बिताउनु पर्छ अरे क्या। सिद्ध जीवन, एकदम पर्फेक्ट जीवन जिउनुको लागि चाहिँ भिडभाडमा होइन, एकदम सेक्लुडेड एक्लास जीवन, सुनसानको जीवन जिउनु पर्छ भनेर भन्थ्यो। अनि उसले जहिले पनि भिडलाई के गर्थ्यो अरे, हेट गर्थ्यो, घृणा गर्थ्यो। मान्छेहरूसँग बस्नु, बात मार्नु, सङ्गति गर्नु उसलाई कहिले पनि मन पर्दैन थियो। अनि उसको अन्त के भयो? ऊ छिटै मरेर गएको छ। तर आज हामी विजडम भनेको, बुद्धि भनेको के हो भन्नुहुन्छ भने थुप्रो परिभाषा छ, म तपाईँलाई एक एकवटा गर्दै दिन्छु। पहिलो कुरा चाहिँ सेल्फ इन्ट्युसन भन्छ। बुद्धि भनेको चाहिँ भित्र अन्तर आत्माबाट आउने हो।
अन्तरआत्माबाट आउने। अनि बुद्धिले के गर्छ तपाईँलाई थाहा छ? बुद्धिले चाहिँ जहिले पनि इट डिफाइन्स हु यु आर, तपाईँ को हुनुहुन्छ भन्ने कुरा चिनाउँछ। एन्ड इट अल्सो रिफाइन्स आवर क्यारेक्टर, हाम्रो चरित्रलाई बनाउँछ पनि। बुद्धिले म को हुँ भन्ने कुरा मलाई देखाउँछ, खासमा म कस्तो मान्छे हुँ। अरूको अगाडि म ठिकठाक होला, तर बुद्धिले मलाई देखाउँछ वास्तवमा म को हुँ। अनि मेरो जीवनमा काहीँ खामिया कमजोरीहरू छ भने रिफाइन काम पनि बुद्धिले गर्छ। त्यसकारण विजडम इज भाइटल, एकदमै महत्त्वपूर्ण कुरा हो। जीवनमा सफलता पाउनुको लागि हो भने पढाइ, संसारको पढाइको कुराहरू त छुट्टै कुराहरू हो, तर जीवनमा सफलता पाउनु हो भने परमेश्वरले दिनुभएको बुद्धि हामीलाई चाहिन्छ। अब ज्ञान र बुद्धिको बारेमा मैले चर्चमा धेरैचोटि प्रचार गरेको छु, तरै पनि छोटकरीमा म आज यो कुरालाई टच गर्न चाहन्छु। नलेज भनेको ज्ञान हो। ज्ञान भनेको चाहिँ जीवनभरि सिक्ने कुरा हो। किताब पढेर, अनेक कुराहरू हेरेर देखेर पढ्ने कुरा हो। नलेज इज लर्निङ, सिक्ने कुरा हो। तर विजडम भनेको चाहिँ एप्लाइङ, बुद्धि भनेको चाहिँ सिकेको कुराहरूलाई व्यवहारिकतामा उतार्नु। अनि बुद्धि चाहिँ पढेर आउँदैन, बुद्धि चाहिँ इन्ट्युसन, यो आफै आउने कुरा हो, परमेश्वरले दिने कुरा हो। अनि यसलाई हामीले डेभलप गर्दै जानुपर्ने कुराहरू हो। जब हामीले केही कुरा नलेज सिकेको हुन्छौँ, त्यो कुरालाई राइट ठाउँमा हामीले प्रयोग गर्यौँ भने, जस्तै साइन्टिस्टहरूले बम बनायो, कस्तो बुद्धि होला, कस्तो शक्तिशाली बमहरू बनायो। त्यो बमलाई चाहिँ अब बसोबासो गरेको सहरमा झारिदियो भनेदेखिलाई त्यो त कुबुद्धि हो नि। बुद्धि बनाउने ज्ञान त कति ठुलो, त्यो बम बनायो, तर त्यो बमले मान्छे मार्यो, त्यो त बुद्धि होइन। कसैले राम्रो छुरी बनाउँछ, त्यो छुरी के को लागि भन्दाखेरि मासु काट्नु होला, सब्जी काट्नु होला, अरू अन्य कुराहरू काट्नु होला, तर त्यो छुरीले मान्छे काट्यो भने त्यो त बुद्धि होइन, त्यो बुद्धि हुनै सक्दैन। त्यसकारण नलेज भनेको चाहिँ सिक्ने कुरा हो, बुद्धि भनेको चाहिँ अप्लाई गर्ने कुरा हो भन्ने कुरा आज हामीले सिक्नुपर्ने जरुरी छ। अब अर्को कुरा हामी देख्दछौँ, बिलिभिङ, विश्वास गर्ने कुरा र आज्ञाकारिता गर्ने परमेश्वरको वचनमा जब हामी आज्ञाकारिता हुन्छौँ, हेर्नुहोस् है, तपाईँ अनि आज हामीलाई परमेश्वरको वचनको ज्ञान धेरै छ। म यो भन्दिनँ तपाईँहरू प्रभुको वचन जान्नुहुन्न, तपाईँले धेरै प्रभुको वचन जान्नुभएको छ, धेरै जान्नुभएको छ। अझै यो लकडाउनको समयमा अनलाइनद्वारा तपाईँहरू कतिवटा क्लासहरूमा एटेन्ड गरिराख्नु भएको छ। तपाईँहरूले परमेश्वरको वचनको नलेज प्रशस्त जीवनमा राख्नुभएको छ। अब त्यो सिकेको कुरालाई जब तपाईँले अप्लाई गर्नुहुन्छ नि, मैले आज यति धेरै सिक्ने मौका पाइराखेको छु, अब म वचन अनुसारको जीवन मैले जिउनु पर्छ भनेर तपाईँले जब एप्लाई गर्नुहुन्छ, त्यो चाहिँ के हो? विजडम हो, त्यो चाहिँ बुद्धि हो। तिमोथीलाई पावलले भनेको छ नि त कि मान्छेहरू अलवेज लर्निङ अरे क्या, सिकेकै एन्ड नेभर एप्लाइङ, जीवनमा कहिले पनि अप्लाई चाहिँ नगरेको, त्यो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। अनि बुद्धि के हो? अर्को कुरा हामी हेर्छौँ, बुद्धि भनेको चाहिँ एक्नोलेजिङ आवर लिटलनेस, म सानो मान्छे हुँ, म खासै गतिलो मान्छे होइन। एक्नोलेजिङ आवर लिटलनेस, म एकदमै सानो मान्छे हुँ। अनि एक्नोलेजिङ गड्स ग्रेटनेस, प्रभु चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा जान्नु बुझ्नु पनि त्यो पनि के हो? बुद्धिको कुराहरू हो। बुद्धि भन्ने कुरा डिसर्निङ द्याट विच इज फल्स, झुटा कुरालाई छुट्याउनु सक्नु, एन्ड द्याट विच इज राइट, असल कुरा के हो त्यो कुरालाई, झुटा र राम्रो कुरालाई छुट्याउनु सक्नु पनि बुद्धिको कुराहरू हो। जब चर्चमा समस्याहरू आउँछ, समस्याहरू आउँदाखेरि एउटा बुद्धि भएको विश्वासीले चाहिँ यो चाहिँ राइट हो, यो चाहिँ रङ हो भन्ने कुरा के गर्नु सक्छ? चट्ट छुटाउनु सक्छ। तर ज्ञान मात्रै भएको छ भने, एकदम पढेको ज्ञान भन्छ नि, किताबको ज्ञान, पढेको ज्ञान छ भने त्यो मान्छेले सत्य र असत्यलाई छुटाउनु धेरै गाह्रो पर्छ, अनि ऊ हुरिएर जान्छ है। तर परमेश्वरले दिनुभएको बुद्धि भएको व्यक्तिले चाहिँ नो नो, यो होइन, यो रङ हो, यो गलत हो, यो सही हो, यो दुईटाको बिचमा छुट्याउनलाई धेरै सजिलो हुन्छ। सोलोमन राजाको कुरा गरौँ, परमेश्वर देखा पर्नुभयो सपनामा, परमेश्वर देखा पर्नुभयो। अघि हामीले पहिलो राजा 3बाट पढेको छौँ। अनि परमेश्वरले सोध्नुभयो, छोरा
तँलाई के चाहिन्छ, तँलाई के चाहिन्छ? परमेश्वरलाई भन्नुभयो, प्रभु तपाईँको प्रजालाई ठिकसँग चलाउनलाई, सही प्रकारको इन्साफ दिनको लागि मलाई बुद्धि दिनुहोस्, मलाई त्यो आत्मा दिनुहोस् भनेर प्रार्थना गरे। अनि उसले धन सम्पत्ति मान यो दुनियाँ कुरा मागेन अरे, तर उसले केवल बुद्धि मागे। बुद्धि मागेको कारण परमेश्वरलाई मन पर्यो, मन परेको कारणले गर्दा परमेश्वरले उसलाई थप आशिष दिनुभएको कुरा हामी पढ्छौँ। म तपाईँलाई एउटा सानो स्टोरी भन्छु ल। स्टोरी चाहिँ के छ भने, एउटा फाइनल इयर कलेजको स्टुडेन्ट रहेछ कि, फाइनल इयर कलेजको स्टुडेन्ट। अनि यो स्टुडेन्ट अब केही दिनमा ग्रेजुएसन भएर चाहिँ ऊ टिचर काम गर्नुको लागि उसको सबै फिक्स भएको छ। अनि ऊ एकदम सिकेको नलेज भएको मान्छे, यति साह्रो ज्ञान बटुलेको छ र उसले आफ्नो टिचरलाई त्यति खास पत्याएन क्या। किनभने पढाउने टिचर भन्दा उसले आफूलाई के लाग्यो भने ऊभन्दा म ज्ञानी छु जस्तो लाग्यो। अनि उसले पढाएको कुराहरूमा त्यति खास दम लागेन। अनि उसले ट्रायल गर्यो, सरलाई परीक्षा गर्यो, टिचरलाई भन्यो, टिचर म तपाईँलाई एउटा क्वेसन गर्छु, अब म ग्रेजुएसन हुनु आँटेको छु भनेर चाहिँ भनेछ। अब नलेजको कुरा, ज्ञानको कुरामा होला यो केटा जो ग्रेजुएट हुनु आँटेको छ ऊ चाहिँ पढाउने सरभन्दा ज्ञानी होला, तर बुद्धिको कुरामा कस्तो छ अलिकति कम्पेयर गरौँ। अनि पढाउने सरले भनेछ, ल प्रश्न गर्नु विद्यार्थी भनेर। अनि उसको हातमा एउटा चरा रहेछ, चरा राखेर सानोबडे चरा रहेछ। अनि उसले भनेछ, ल सर भन्नुहोस् मेरो मुठीमा भएको चरा जिउँदो छ कि मरेको छ? जिउँदो छ कि मरेको छ? सरले यसो विचार गरेछ, विचार गरेर उसले बुद्धि अप्लाई गर्नु थालेछ। अब मैले मरेको छ भन्यो भने त उसले यसो खोलिदिन्छ, हुर्र उडेर जान्छ। सर हार्यो। अनि के अरे जिउँदो छ भने उसले यसरी निचारेर के गरिदिन्छ, मारिदिन्छ। जिउँदो छ भन्नु पनि पीर भयो, मरेको छ भन्नु पनि पीर भयो। बुझ्नुभयो कुरा? जिउँदो मरेको छ भने उसले छोडिदिन्छ, उडेर जान्छ। अनि मरेको छ, जिउँदो छ भने उसले निचारेर मारिदिन्छ। के गर्ने? अनि उसको एन्सर यति नै थिएछ, यो चाहिँ इट डिपेन्ड्स अन यु। सरको उत्तर थिएछ, यो चाहिँ तिमी माथि नै निर्भर छ। कति राम्रो बुद्धिको कुरा कि, तिमी माथि नै निर्भर छ। यो स्टुडेन्ट केही गर्न सकेन। धेरैचोटि आज हामी धेरै ज्ञानी हुन सक्छौँ कि, तर बुद्धिमानी हुनु सक्दैनौँ। यो सर त्यसै सर भएको होइन, उसले जीवनभरि पढाएर आएको मान्छे हो। उसकोमा बुद्धि सायद त्यो स्टुडेन्टभन्दा कम्ती थियो होला, तर बुद्धिमानी मान्छे हो। अनि आज परमेश्वरले दिने बुद्धि भन्ने कुरा हाम्रो जीवनमा कति जरुरत पर्छ। हामी याकुबको 1 अध्यायको 5 पदलाई पढ्नेछौँ अनि 17 पदलाई पढ्नेछौँ। याकुब 1:5 अनि 17। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको घटी छ भने, सुन्नुहोस् है, कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई सो दिनेछ। हालेलुया। 17 पदमा हेर्नुहोस्, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो र ज्योतिका पिताबाट आउँछ, जसमा कहिले अदल बदल हुने र फेरिने छाया छैन। सबै प्रकारको बुद्धि र ज्ञान परमेश्वरले दिनुहुन्छ। अनि ग्रीक भाषामा यो ज्ञान बुद्धि भनेको चाहिँ ग्रीक भाषामा सोफिया भन्छ। सोफिया, SOPHIA। सोफिया भनेको चाहिँ होल स्कोप अफ इन्साइट इन्टु द डिभाइन प्लान। सोफिया भनेको चाहिँ परमेश्वरको योजनामा जुन कुराहरू हुन्छ, परमेश्वरको बुद्धिमा जुन योजना बनिएको हुन्छ, त्यो कुराको स्कोप हो। तपाईको जीवनमा याद छ, परमेश्वरको प्लान छ। परमेश्वरले म मेरो छोरीलाई यो ढाँचा दिनु पर्यो, उहाँको प्लान छ तपाईहरूको लागि। तपाईहरू आज मलाई जतिजनाले हेरिराख्नु भएको छ जुमबाट, फेसबुकबाट, तपाईहरू सबैलाई म भन्न चाहन्छु, तपाईँ बुढो व्यक्ति नै किन नहुनुहोस्, तपाईँ जवान किन नहुनुहोस्, तपाईँ मिडल एजको किन नहुनुहोस्, हरेकको जीवनमा परमेश्वरले एउटा चित्र कोर्नु भएको छ, नक्सा कोर्नु भएको छ। त्यो नक्साभित्र हामी फिट हुन सक्यौँ भने
कल्पना गर्नुहोस् तपाईँको जीवन चाहिँ कस्तो चाहिँ हुन्छ। तर हामी त्यो नक्सामा फिट हुनु सकेनौँ भने, परमेश्वरको त्यो सोफिया त्यो विजडम भित्र हामी आउनु सक्यौँ भने, अनि हामी त्यहाँभित्र एडजस्ट हुन सक्यो भने परमेश्वरले बनाउन थाल्नुहुन्छ क्या, अचम्म प्रकारले बनाउन थाल्नुहुन्छ। हामी मत्तीको 7 अध्याय र 25 अध्याय हेऱ्यौँ भने, मत्तीको 7 अध्याय डल्लै अनि मत्तीको 25 अध्यायमा दुईटा उखानहरू हामी देख्छौँ। 7 अध्यायमा हामी देख्दछौँ त्यहाँनिर एउटा बुद्धिमान मानिसले चट्टानमाथि घर बनाएको अनि बलुवामाथि घर बनाएको हामी देख्छौँ। 25 अध्यायमा आयौँ भने 5वटा मूर्ख स्त्री, 5वटा ज्ञानी बुद्धिमती स्त्रीको बारेमा हामी देख्छौँ। यो दुईवटा प्याराबललाई, उखानलाई हामीले स्टडी गर्यो भने भन्नु चाहेको कुरा के हो भन्दाखेरि राइट युज अफ द माइन्ड। हामीहरूको बुद्धिलाई हामीले सही ठाउँमा प्रयोग गर्नुपर्छ, बुद्धिलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ। मैले एउटा फेसबुकमा एउटा लाइभ भिडियो हेरेको थिएँ, म तपाईँलाई बताउँछु। घरको मालिक गाडी कुदाएर आउँछ कि, अनि उसले सधैँ अब त्यहाँनिर नोकरहरू हुन्थ्यो होला, गेट खोल्नुको लागि उसले ट्याट गरेपछि गाडी गेट खोलिदिन्छ नि, गेट खोलिदिन्छ। बजाउँछ हर्न लगाएकी गेट खोल्दैन। अब यो मान्छे ज्ञानी मान्छे त हो, तर बुद्धि नभएको मान्छे कि, साह्रै झोक चल्छ, थाकेको पनि थियो होला। अनि उसले ट्याट गरेकै गर्दा उसको आफ्नै नानी चाहिँ गेटमा आएर उभिराखेको हुन्छ, तर अब गेटले देख्दैन, गेटले छोपेको छ। अनि यो गाडीको मालिक, घरको मालिकलाई साह्रो झोक चल्छ, गेटै भत्काएर उसले गाडीभित्र हालिदिन्छ। तर उसलाई थाहा थिएन त्यो गेटको पछाडि को छ, आफ्नै नानी छ, उसलाई थाहा थिएन। नानीसँगै उसले गाडी कुदाइदिन्छ, तर भाग्यवश त्यो नानी गाडीको मुनिपट्टि पर्छ र त्यो नानी बाँच्छ। यो बुद्धिको कुराहरू भन्ने कुरा कति इम्पोर्टेन्ट छ। आज म तपाईँलाई बुद्धिको 1-2वटा पिलर्सहरू, खाँबोको बारेमा भन्न चाहन्छु। बुद्धिको खाँबोहरू चाहिँ के हो, कसरी हाम्रो, जसरी एउटा 9 पोस्ट भएको घरले कत्रो बिल्डिङ थाम्नु सक्छ, अनि पोस्टको साइज अनुसार घर कति अग्लो हुन सक्छ, यो कुरा हामीलाई थाहा छ। हामी पनि कसरी आज मजबुत हुनुपर्ने भन्ने कुराहरू, हाम्रो पिलर चाहिँ के हो, क्रिस्चियनहरूको पिलर खाँबो चाहिँ के हो भन्दाखेरि नम्बर 1 कुरा चाहिँ परमप्रभुको भय हो, द फियर अफ गड, परमप्रभुको भय हो। आउनुहोस् हामी हितोपदेश 1:7 हामी हेर्नेछौँ। हितोपदेश 1:7 भन्छ, परमप्रभुको भय ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनेको छ। हामी 9 अनि 10 पनि पढौँ। किनभने ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हो भनेर भनेको छ। बुद्धि भन्ने कुरा परमेश्वरले दिनुभएको मुकुट हो, शोभाको मुकुट। बुद्धिमानी मान्छेहरू एकदमै शोभाले भरिएको हुन्छ, मिठासले भरिएको हुन्छ। बुद्धिमानी मानिसहरूसँग बात मार्नु मन लाग्छ, बुद्धिमानी मानिसहरूसँग समय बिताउनु मन लाग्छ। प्यार गर्ने, नचाहिँदो कुराहरू गर्ने, फाल्तु कुरा गर्नेहरूसँग बस्छौँ भने, हामी समय बिताउँछौँ भने बिस्तारै हामी पनि त्यस्तै हुन्छौँ। त्यसकारण पहिलो खाँबो के हो हाम्रो क्रिस्चियनहरूको जीवनको बुद्धिको लागि भन्दाखेरि परमप्रभुको भय हो। दोस्रो कुरा चाहिँ समझदारी, अन्डरस्ट्यान्डिङ भन्छ, समझ शक्तिको बारेमा आउनुहोस् हामी हितोपदेश 3:13 हेर्नेछौँ। हितोपदेश 3:13 हेर्नुहोस्, यहाँ लेखेको छ, बुद्धि पाउने र समझ शक्ति प्राप्त गर्ने मानिस खुसी हुन्छ। हालेलुया। बुद्धि पाउने मानिस र समझ शक्ति भएको मानिस खुसी हुन्छ। प्रशस्त धन सम्पत्तिले मान्छे खुसी हुन्छ भन्ने कुरा होइन, प्रशस्त डिग्रीहरूले मात्र मान्छे खुसी हुन्छ भन्ने कुरा होइन, तर प्रशस्त बुद्धि भएको मान्छे, समझ शक्ति भएको मान्छे खुसी हुन्छ। अनि जीवनमा खुसी रहनु भन्नेको जस्तो त्योभन्दा ठुलो कुरा म अरू केही पनि देख्दिनँ। तेस्रो पिलर, हामी थर्ड हाम्रो खाँबोको बारेमा कुरा गरौँ, त्यो चाहिँ हो नम्रता। हितोपदेश 15:33 हामी पढ्नेछौँ। 15:33 हेर्नुहोस्,
परम प्रभुको भय बुद्धिको तालिम पाउनु हो औ आदर गर्न आदरको मार्ग नम्रता हो। आदरको मार्ग चाहिँ के अरे? नम्रता। नम्रता। जब हामी ह्युमिलिटी नम्रतालाई हामी कायम राख्छौँ जीवनमा, आदर भन्ने कुरा आफै आउन थाल्छ। मलाई आदर गर्नुहोस् न, मलाई पनि यसो हजुर भन्नुहोस् न, मलाई पनि नमस्कार गर्नुहोस् न भन्नु जरुरी पर्दैन। हगि जब हामी नम्र जीवन बिताउँछौँ, पिपल विल रेस्पेक्ट यु। मानिसहरूले तपाईँलाई आदर गर्छ कि। एउटा अङ्ग्रेजीमा कोटेसन छ, भनाइ छ, दुईटा छ, म पढ्छु। यो साँचो नम्रता के हो भन्नुहुन्छ भने, ट्रु ह्युमिलिटी इज नट थिङ्किङ लेस अफ योर सेल्फ, इट इज थिङ्किङ अफ योर सेल्फ लेस। अब कसरी म नेपालीमा बताउँ कि, साँचो नम्रता भनेको चाहिँ म खत्तम भन्नु होइन, म खत्तम भन्नु होइन, तर आफ्नोपनलाई के गर्नु? कमी गर्नु। म भन्ने कुरालाई कमी गर्नु, यो चाहिँ साँचो नम्रता हो। आज मान्छेले नम्रताको परिभाषा बुझ्दैन। नम्रता भनेको नबोल्नु, अघि एकदम गम्भीर हुनु होइन नि। नम्रता भनेको त ट्रु ह्युमिलिटी इज नट थिङ्किङ लेस अफ योर सेल्फ। म केही पनि होइन भन्ने होइन, तर इट इज थिङ्किङ अफ योर सेल्फ लेस। म चाहिँ अरूभन्दा के हो? अलिकति सानो। मभन्दा फलाना अलिकति आदरणीय हो, मभन्दा फलाना अलिकति महान हो। त्यो विचार जगाउनु, जाग्नु, त्यो चाहिँ साँचो नम्रता हो। दोस्रो कोटेसन हामी हेर्छौँ, साँचो नम्रता के हो भन्दाखेरि, टु लिड द पिपल एन्ड वक बिहाइन्ड देम भन्छ। मान्छेलाई चाहिँ अगाडि अगाडि हिँड्न लगाउनु, मान्छेलाई प्रमोट गर्नु, बरु आफू पछाडि बस्नु, त्यो चाहिँ नम्रता हो। म मेरो व्यक्तिगत जीवनमा धेरैजनालाई अगाडि बढेको म देख्न चाहन्छु, म पछाडि बस्न चाहन्छु। अहिले मैले फेसबुकमा धेरैवटा लाइभ सेसन्सहरू म एटेन्ड गर्छु, अनि कुनै कुनै पास्टर्सहरू मेरो छोरा समानकोहरू छ क्या, एकदम कलिलो केटाहरू छ कतिजना पास्टरहरू। ममा एक प्रकारको घमण्ड आउनु स्वाभाविक कुरा हो। यिनीहरूलाई मैले पढाएको, यिनीहरू के जान्दछ, म हेर्दिनँ फलाना रहेछ, होइन। आई वान्ट टु लर्न। कुनै कुनै पास्टर्सहरू जो कलिलो पास्टर्सहरू छ, जसले यति राम्रो प्रकाशको कुराहरू ल्याउँछ, अनि मलाई एकदम ब्लेसिङ भएको म महसुस गर्छु। साँचो नम्रता भनेको चाहिँ के अरे? मानिसलाई अगाडि ठेल्नु, आफू चाहिँ ठेल्दै पछाडि पछाडि हिँड्नु पनि हो। अर्को हामी पाँचौँ हामी खाँबाको बारेमा हेरौँ, त्यो चाहिँ हो आत्मसंयम। त्यो चाहिँ सेल्फ कन्ट्रोल के हो? आत्मसंयम। आत्मसंयम। हितोपदेश 14:17 पदलाई हामी पढ्नेछौँ। हितोपदेश 14:17। अधीर झोकीले मूर्ख काम गर्छ, तर बुद्धिमान मानिस शान्त रहन्छ। हालेलुया। बुद्धिमान मानिस चाहिँ जस्तै झोक चल्दाखेरि पनि ऊ झोकी हुँदैन अरे, ऊ शान्त रहन्छ, शान्त रहन्छ। गलातीको 5:23 हेऱ्यो भने आत्माको फलहरू मध्ये एउटा फलको नाम के हो? आत्मसंयम भनेको चाहिँ सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल, आत्मसंयम। कसलाई रिस उठ्दैन? कसलाई रिस उठ्दैन? तर रिस उठ्यो भने, उठ्यो भन्दैमा जे पाए त्यही गर्नु मिलेन नि। रिसलाई हामीले कन्ट्रोल गर्नु पनि सक्नु पर्यो। गाडी कुदाउँदा एक्सेलेटर छ भन्दैमा एकदम लास्टसम्म थिच्नु भएन नि त। लास्टसम्म थिच्यो भनेदेखिलाई त गान्तोकको बाटोहरूमा कल्पना गरौँ हामी कुन डाँडा काटेर कहाँ पुग्छौँ। तर हामीले कति चाहिँ थिच्नुपर्ने त्यो जान्नु जरुरी छ। सेल्फ कन्ट्रोल। म तपाईँलाई एउटा कोटेसन, बडा मजाको कोटेसन सेयर गर्न चाहन्छु सेल्फ कन्ट्रोलको बारेमा। है आत्मसंयमको बारेमा भनिन्छ, द बेस्ट फाइटर इज नेभर एङ्ग्री भन्छ। साँच्ची नै लडाइँ गर्ने मान्छे चाहिँ झोकी हुँदैन अरे क्या, झोकी हुँदैन। उसले बुद्धिलाई के गर्छ? अप्लाई गर्छ। जित्नुको लागि रिसले कहिले पनि जित्दैन त। त्यो सेल्फ कन्ट्रोल गुमाएर लडाइँ गर्छु भनेर कहिले पनि हुँदैन। अब बोर्डरमा जब समस्या हुन्छ, समस्या हुँदाखेरि त्यो बन्दुक बोक्ने सिपाहीहरू जतिजना छ, उनीहरूलाई त भूत भइराखेको हुन्छ नि, पड्काउनु पाए पनि हुन्थ्यो भनेर कस्तो चाहिँ भइराखेको हुन्छ, मुटु यत्तिकै भएर हात चिलाइरहेको हुन्छ होला, कति चाहिँ परीक्षा आइराखेको हुन्छ। तर त्यहाँनिर आज्ञा गर्ने कमान्डिङ अफिसर हुन्छ। कमान्डिङ अफिसरले सिग्नल नगरेसम्म, यस नभनेसम्म
उनीहरू जति नै झोक्छेले पनि केही गर्नु पाउँदैन। बन्दुक छ, ट्रिगरमा हात छ, एकदम रेडी छ, सबै रेडी छ, तर पनि कमान्डिङ अफिसरले यस भनेको छैन, यसो गरेको छैन, अनि कस्तो चाहिँ सेल्फ कन्ट्रोलको जरुरत पर्छ त्यहाँ। अर्को कुरा हामी देख्दछौँ, टु ह्यान्डल योर सेल्फ युज योर हेड भन्छ। आफूले आफूलाई ह्यान्डलिङ गर्नुको लागि हामीले हाम्रो दिमाग चलाउनु पर्छ अरे, बट टु ह्यान्डल अदर्स, अरूलाई ह्यान्डल गर्नुको लागि चाहिँ युज योर हार्ट भन्छ कि। अरूलाई हाम्रो हेड चलाएर, टाउको चलाएर, बुद्धि चलाएर हुँदैन। अरूलाई ह्यान्डल गर्नुको लागि चाहिँ हामीले हाम्रो हार्टलाई, हृदयलाई चलाउनु पर्ने कुरा हुन्छ। त्यसकारण जीवनमा आत्मसंयम भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। तपाईँको सानो सानो नानीहरूले सानो इरिटेट गराउँछ, तपाईँलाई के बोल्नु मन लाग्छ, झ्याम हिर्काउनु मन लाग्छ, सबलाई हुन्छ त्यस्तो। नो, त्यहाँ हामीले सेल्फ कन्ट्रोल सिक्नु पर्यो, सेल्फ कन्ट्रोल सिक्नु पर्यो। एउटा भनाइ छैन कि टङ स्लिप भन्छ नि, टङ स्लिप अरे, मुखमा यस्तो नराम्रो शब्द आयो है, आयो बोली त हाल्यो कि स्लिप भयो। हामीले जति नै हामीलाई झोक चल्यो भने पनि, जति नै रिसको माहौलमा हामी पऱ्यो भने पनि हामीले त्यो लुज कहिले पनि गर्नु हुँदैन। हामीले त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो, किनभने यो आत्माको फल हो। छैटौँ हामी खाँबोको बारेमा हेरौँ, अनि अझै दुईवटा छ। छैटौँ खाँबा हाम्रो बुद्धिमानी हुनुको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो बोली एकदम सही हुनुपर्छ। त्यसलाई हामी भन्छौँ प्रपर स्पिच, एकदम सही प्रकारको वचन हामीले बोल्नुपर्छ। हितोपदेश 12:18 आउनुहोस् हामी पढौँ। 12:18 व्यर्थको गफ तलवार चाहिँ तीखो हुन्छ, व्यर्थको गफ तलवार चाहिँ तीखो हुन्छ, तर बुद्धिमानको बोलीले मानिसलाई निको पार्छ। यो तीखो र निकोलाई अन्डरलाइन गर्नुहोस्, तीखो र निको। व्यर्थको गफ तलवार चाहिँ तीखो हुन्छ, तीखो तलवारले के गर्छ, छुनु मात्रै पर्छ, काटी त हाल्छ, हिर्काउनु पनि पर्दैन, काटिहाल्छ। तर बुद्धिमानको बोलीले मानिसलाई निको पार्छ। बुद्धिमान मानिसले बोलेको सानो वचनले पनि के गर्छ अरे, मान्छेलाई हिलिङ गर्छ क्या, चङ्गाई गर्छ। वाह, कस्तो मजाको कुरा भन्नुभयो, कस्तो मजाको कुरा भन्नुभयो। बुद्धिमानी मान्छेले लामो बोल्नु जरुरत पर्दैन, एउटा सानो अ वर्ड, एउटा सिंगल वर्ड इज मोर देन इनफ हुन्छ, काफी हुन्छ। यो खाबो हामीले बोल्दाखेरि कम्ती बोलौँ तर राम्रो बोलौँ क्या, हिलिङ ल्याओस् न त्यसले। हामी चाहिँ हिलर बनौँ, चङ्गाई गर्ने मान्छेहरू बनौँ। तर यो मूर्ख मान्छेको बोलीहरूले चाहिँ तलवारले काटेको जस्तै काटिराखेको हुन्छ। सातौँ हामी खाँबोको बारेमा हेर्छौँ, त्यो चाहिँ हो निष्ठता भन्छ नेपालीमा, अङ्ग्रेजीमा इन्टिग्रिटी। इन्टिग्रिटी निष्ठता भनेको इमान्दारी भनेको, निष्ठताको माने इमान्दारी, एकदमै इमान्दारी। अब इमान्दारीको बारेमा हामी एउटा पदलाई हेर्छौँ, हितोपदेश 11:3 पद। हितोपदेश 11:3 भन्छ, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर बदमासहरू आफ्नै छलमा विनाश हुन्छन्। इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो। पथ प्रदर्शक भनेको मार्गदर्शन क्या। जब हामी इमान्दारी हुन्छौँ, इमान्दारीपनले नै हामीलाई बाटो देखाउँछ, विच वे टु गो, कुन बाटो जानुपर्ने। इमान्दारीपनले हामीलाई ठिक बाटो देखाउँछ, हामीलाई त्यसले रोकिराखेको हुन्छ। इन्टिग्रिटी के हो? इन्टिग्रिटी इज द सिड फर अचिभमेन्ट भन्छ। इमान्दारीपन भनेको चाहिँ के कुरा प्राप्त गर्ने बिउ हो क्या। जब हामी इमान्दारी हुन्छौँ भने हामीले गर्ने काम कुराहरूमा, परमेश्वरको कुराहरूमा, दशवांश दिने कुरामा, प्रार्थना गर्ने कुरामा हामी जब इमान्दारी हुन्छौँ त्यो चाहिँ अचिभमेन्ट गर्ने के अरे, त्यो चाहिँ बिउ हो। भोलिको दिनमा तपाईँ आज इमान्दारी भएको कुराले भोलिको दिनमा तपाईँले धेरै कुराहरू अचिभ गर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ। इट इज द प्रिन्सिपल द्याट नेभर फेल्स। यो इमान्दारीपन भन्ने कुरा एउटा यस्तो सिद्धान्त हो
जो चाहिँ कहिले पनि फेल हुँदैन, कहिले पनि नाश हुँदैन। अनि अर्को कुरा हामी देख्दछौँ, पिपल विथ इन्टिग्रिटी डु वाट दे से। जो मान्छे इमान्दारी छ उसले बोलेको कुरा गर्छ। इमान्दारी मान्छेले जे बोल्छ उसले त्यो कुरा गर्छ। आज म तपाईँलाई यो 6-7 वटा खाबोको बारेमा बताएँ। यदि यो खाबोमाथि तपाईँ र म बसालिएका छौँ भने, अघि हामी माथिबाट सरर हेर्छौँ, यो खाबोहरूमाथि हामी सरर हेर्दै जान्छौँ। अनि यो खाबोहरूमाथि हामी बनिएको छौँ भने पहिलो कुरा फियर अफ द लर्ड, परमप्रभुको भय पहिलो खाँबा हो। दोस्रो कुरा समझ शक्ति, तेस्रो नम्रता, चौथो आत्मसंयम, पाँचौं सही प्रकारको बोली, अनि छैटौं इमान्दारीपन। यो 6वटा कुराहरू माथि हामी बसालिएका छौँ भने आज हामी अटोमेटिकली बुद्धिमानी हुँदै जान्छौँ, बुद्धिमानी हुँदै जान्छौँ। अन्तमा म बन्द गर्दै गर्दा के भन्न चाहन्छु भनेदेखिलाई, विजडम भन्ने कुरा जब हामी अप्लाई गर्छौँ, जब परमप्रभुले दिनुभएको बुद्धिलाई हामी प्रयोग गर्छौँ भने ख्रिस्टको मण्डली, द बडी अफ क्राइस्ट चाहिँ बलियो भएर जान्छ। हालेलुया। हामी परमेश्वरले दिनुभएको बुद्धिलाई अप्लाई गर्छौँ भने जसरी लागेको घाउमा मलम लाउँदा अप्लाई गर्दाखेरि घाउ आजभन्दा भोलि जाति हुँदै जान्छ, परमेश्वरले दिनुभएको बुद्धिलाई जब हामी जीवनमा अप्लाई गर्छौँ भने ख्रिस्टको मण्डली स्ट्रङ भएर जान्छ अनि उहाँको नाम उच्च हुन्छ। अनि हामीले एउटा कुरा याद गर्नुपर्छ, तपाईँ र मेरो पहिलो बोलावट चाहिँ हिलिङ गर्ने, चङ्गाई गर्ने, ठुलो ठुलो मिनिस्ट्री गर्ने, अगमबारी गर्ने, यो गर्ने त्यो गर्ने होइन क्या। हामीहरूको सबभन्दा पहिलो बोलावट चाहिँ के हो भने टु बी वाइज, बुद्धिमानी हुनु हो। किनकि एकपल्ट हामी बुद्धिमानी हुन्छौँ भने अरू कुराहरू, सेवाकाईको कुराहरू, यो कुराहरू, धन सम्पत्तिको कुराहरू आफै आउँदै जान्छ। सोलोमन राजाले बुद्धि मागेको कारण उसले के पायो? मान पनि पायो, सम्मान पनि पायो, धन पनि पायो, सबै कुरा पायो, यति धेरै श्रेय र उसले आशिष पायो। त्यो कुरा उसले मागेको होइन। सोलोमन राजाले प्रभु मलाई यो दिनुहोस् न भनेको होइन। एभ्रिथिङ स्टार्टेड कमिङ, सबै कुरा खोला आएको जस्तै आएकै हुन्छ। त्यसकारण हाम्रो पहिलो कलिङ, हाम्रो फर्स्ट डिजायर इज टु बी वाइज। प्रभुसँग हामीले इच्छा गर्नुपर्ने, माग्नुपर्ने कुरा चाहिँ, हे प्रभु मलाई विजडम दिनुहोस्, मलाई बुद्धि दिनुहोस्। यस संसारको कुराहरू, आई नो सो मेनी थिङ्स, मेरो नलेज यति धेरै छ, मलाई पोलिटिक्सको कुराहरू थाहा छ, मलाई हिस्ट्री, जियोग्राफी, म्याथमेटिक्स मलाई थाहा छ, मलाई एन्भाइरोमेन्टको कुराहरू थाहा छ, मलाई रिलिजनको कुरा थाहा छ, इभन मलाई बाइबलको कुराहरू पनि थाहा छ। आई नो सो मेनी स्टोरिज, बाइबलको धेरै कुराहरू थाहा छ। बट समवेयर समहाउ आई ल्याक विजडम। कता कता तपाईँबाट पाउने मैले बुद्धि म कमी भएको महसुस गर्छु, किनभने मैले जानेको कुराहरू जीवनमा अप्लाई नगरेको कारणले गर्दा। समटाइम्स आई स्टिल फिल, मलाई यस्तै लाग्छ मेरो घाउ जाति भएको छैन, किनभने मैले लाउनु पर्ने मलम मैले अप्लाई गरिराखेको छैन। यो 6वटा जुन मैले पिलर्सहरू, खाँबोको बारेमा तपाईँहरूलाई बताएँ, यो खाँबोहरू चाहिँ तपाईँ बुद्धिमानी कुरा हुनुपर्ने कुराहरूको हो। त्यसकारण हाम्रो पहिलो कलिङ के हो? बुद्धिमान हुने, प्रभुसँग बुद्धि माग्ने, त्यसपछि अरू कुराहरू सबै कुरा प्रभुले थप्दै जानुहुन्छ। अन्तमा बुद्धि भन्ने कुरा चाहिँ कस्तो भने यति साह्रो महँगो कुरा हो कि इट इज इभन कस्टलियर देन द मिनिस्ट्री गिफ्ट्स। परमेश्वरले हामीलाई मिनिस्ट्री गर्ने जति पनि वरदान दिनुभएको छ, त्यो भन्दा पनि ठुलो चाहिँ बुद्धि हो। म यसलाई दोहोऱ्याउँदैछु है, तपाईँ र ममा मिनिस्ट्री गर्ने गिफ्ट्सहरू प्रशस्तै होला, प्रशस्तै होला। हामी यति ठुलो ठुलो सेवाकाहरू गर्ने हामीमा क्षमताहरू पनि होला, तर सबभन्दा त्योभन्दा पनि महँगो र उचित कुरा चाहिँ विजडम, बुद्धि हो। याकुब 1को 5बाट अघि हामीले हेऱ्यौँ, जसलाई बुद्धिको घटी छ उसले परमेश्वरलाई मागोस्। हालेलुया। आउनुहोस् हामी सबैजना आफ्नो दुवै हात उचालौँ, उचालेर सृष्टिकर्ता परमेश्वरलाई, बुद्धि दिनुहुने परमेश्वरलाई हामी प्रभुलाई आज बिहान बुद्धि मागौँ। ज्ञान नमागौँ, ज्ञान हामीले पढेर पाएको छौँ, पढेर मात्र होइन पढेर पनि पाएको छौँ। हामीले प्रशस्त ज्ञान बटुलेको छौँ जीवनमा, तर कता कता हामीले बुद्धि पाइराखेको छैनौँ। हामी सबैजनाले आफ्नो दुई हात उचालौँ
एभ्रीबडी सबैले दुई हात उचाल्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वरले आज तपाईँ अनि मलाई बुद्धि दिएको होस् भनेर म प्रार्थना गरिराखेको छु। हे परमप्रभु परमेश्वर, हामीले हाम्रो दुवै हात उचालेर आज बिहान तपाईँ परमेश्वरसँग प्रार्थना गरिराखेका छौँ। हो प्रभु, आज हामी धेरै ज्ञानी छौँ, हामीले धेरै ज्ञान बटुलेका छौँ। किताबहरू पढेर, अनुभव गरेर, कलेज गएर, युनिभर्सिटी गएर, आफ्नो आमा बाउहरूबाट सिकेर। तर प्रभु, आज हामी यति धेरै ज्ञानी हुँदा हुँदै पनि हामी बुद्धिमानी हुन सकेको छैनौँ। आज बिहान प्रभु हामी सुलेमान राजालाई याद गर्छौँ, जुन राजा कहाँ जब तपाईँ देखा पर्नुभयो, तपाईँले भन्नुभयो, सुलेमान तँलाई के चाहिन्छ? सुलेमान राजाले प्रभु तपाईँसँग कति उचित कुरा मागे। प्रभु, आज तपाईँको प्रजाहरू यति धेरै अनगन्ती छ, यति धेरै प्रशस्त ज्यादा छ, अनि यी तपाईँका जातिहरूलाई सठिक प्रकारले, ठिक प्रकारले राज्य गर्नको लागि, न्याय दिनको लागि मलाई बुद्धि दिनुहोस्, मलाई डिसर्निङ स्पिरिट, मलाई आत्मा दिनुहोस्। प्रभु, तपाईँले सुलेमान राजाको प्रार्थनालाई, विनय बिन्तीलाई मन पराउनु भयो, अनि तपाईँले बुद्धि मात्र दिनु भएन, समझ शक्ति मात्र दिनु भएन, तर तपाईँले थप आशिष दिनुभयो। सुलेमान राजालाई तपाईँले मान, सम्मान, धन सबै कुरा दिनुभयो। प्रभु, म प्रार्थना गर्छु आज मलाई हेरिरहनुहुने हाम्रा मण्डलीका प्रियहरूको जीवनमा, फेसबुकद्वारा हेरिराख्नुहुने सबै तपाईँका छोराछोरीहरूलाई यस बिहान स्वर्गीय बुद्धिले भर्नुहोस्। प्रभु, स्वर्गीय बुद्धि र ज्ञानले भरिदिनुहोस्। अनि म रिलिज गर्दछु त्यो विजडमलाई येशू ख्रीष्टको नाममा, हरेकको जीवनमा, केटाकेटीहरूको जीवनमा, नानीहरूको जीवनमा, आमा बाबुहरूको जीवनमा, जवानहरूको जीवनमा, हामी लिडर्सहरूको जीवनमा, एभ्रीवन, हरेकको जीवनमा प्रभु आज बिहान म त्यो विजडमलाई रिलिज गर्दैछु, रिलिज गर्छु येशू ख्रीष्टको नाममा। हालेलुया। प्रभु, हामीलाई बुद्धिमानी बनाउनुहोस्। आज प्रभु, हामी धन सम्पत्तिको जगमाथि खडा हुन चाहदैनौँ। आज हामी घमण्डको जगमाथि खडा हुन माग्दैनौँ। आज म भन्ने कुरामाथि खडा हुन माग्दैनौँ, मेरो भन्ने कुरामाथि खडा हुन माग्दैनौँ, तर आज हामी बुद्धिमाथि खडा हुन, हामी स्थापित हुन चाहन्छौँ। गॉड ग्रान्ट अस योर विजडम। आज तपाईँको छोराछोरीलाई त्यो बुद्धिले भरिदिनुहोस्। थ्याङ्क यू होली स्पिरिट। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ, धन्यवाद छ येशू प्रभुको नाममा। आमेन, आमेन। हामी अब एकछिन परमेश्वरलाई आराधना गर्नेछौँ। हामीसँग केही समय छ र हामी